हजुरलाई आज म घरमै सजिलैसँगले मिक्स तरकारी वा भेज तरकारी बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा हजुरलाई धेरै धेरै स्वागत छ। विशेष गरेर भेज तरकारी वा मिक्स तरकारीमा हजुरहरूले जुन तरकारी युज गर्नु भए पनि हुन्छ, तर मैले चाहिँ यहाँ क्याप्सिकम 40 ग्राम, भिन्डी 40 ग्राम, 2वटा ठुलो साइजको आलु काटे र 2वटा टमाटरलाई काटे, साथसाथै एउटा प्याजलाई काटे र लसुन अदुवा को चप गरेको 2 चम्चा लिए, साथसाथै तोरीको तेल 3 चम्चा, रातो खुर्सानी 4वटा, तेजपत्ता एउटा, जिरा को दाना आधा चम्चा, नुन आधा चम्चा र बेसार आधा चम्चा पनि लिएकी छु। र यसलाई बनाउनुको लागि चाहिँ सकेसम्म तोरीको तेलमा नै बनाउनु एकदमै मिठो हुन्छ। सुरुमा तोरीको तेल मजाले तताउनु पर्छ। यो मजाले तातिसकेपछि यसमा तेजपत्ता राखेँ, जिरा राखेँ यसरी, साथसाथै यसरी रातो खुर्सानी 4वटा राखेँ। नुन र खुर्सानी हजुरहरूले आफ्नो स्वाद अनुसार कतिको मनपर्छ त्यही अनुसार राख्न सक्नुहुन्छ है। र त्यसपछि यसलाई हल्का खुर्सानीले कलर चेन्ज नगरुन्जेल हल्का हामी यसरी भुट्छौँ। एकदमै मिठो हुन्छ यो मिक्स तरकारीमा रातो खुर्सानी चाहिँ। साथसाथै लसुन अदुवा चाहिँ यो चप गरेको वाला राखेँ मैले 2 चम्चा जति। त्यसपछि प्याजलाई पनि राखेँ र नुन आधा चम्चा पनि राखेँ। विशेष गरेर लसुन अदुवाको पेस्ट राख्नुभन्दा चप गरेर राख्दाखेरि चाहिँ अलिक डिफ्रेन्ट टेस्ट आउँछ। यसलाई चाहिँ हामीले पुरै गोल्डन ब्राउन बनाइराख्नु पर्दैन, 1 मिनट जति यतिकै भुट्छौँ है। एकदमै सजिलो तरकारी हो यो, घरमै पाइने सामग्रीहरूबाट सजिलैसँगले बनाउन सक्नुहुन्छ। यसलाई हजुरहरूले खाना, रोटी, नान, परौठा जेसँग खानु भए पनि एकदमै मिठो हुन्छ र बालकदेखि वृद्धसम्म नै यसलाई सबैले मन पराउँछन्, यसमा क्याप्सिकम भएको कारणले चाहिँ। त्यसपछि सुरुमा आलु नि राख्छौँ। यो रेसिपी बनाउँदाखेरि हामीले आलु र टमाटरलाई चाहिँ पहिले पकाउँछौँ। यो आलु चाहिँ मैले यस्तो फ्रेन्च फ्राइज बनाउँदाखेरि जसरी नै काटेकी छु र यो बेसार पनि राखेँ र टमाटर पनि राखेँ। सकेसम्म गोलभेडा राख्दाखेरि रातो र पाकेकोवाला राख्नुहोला। आलुलाई 4 मिनट जति यत्तिकै सानो आँचमा भुट्नुपर्छ हामीले। 4 मिनट भुटेपछि यो यस्तो देखिन्छ र त्यसपछि यसमा क्याप्सिकमलाई राखेँ मैले, भिन्डीलाई राखेँ र साथसाथै यसलाई मजाले हामीले मिक्स गर्छौँ। यो तरकारीमा हजुरहरूले भेन्टा राख्न सक्नुहुन्छ, अरू कुनै पनि तरकारी सब्जीहरू राख्न सक्नुहुन्छ, करेला राख्न सक्नुहुन्छ मनपर्छ भने हजुरहरूलाई है। सागहरू बाहेक अरू जे राख्दा पनि हुन्छ। र सुकुटी राख्यौँ भने चाहिँ अझै टेस्टी हुन्छ। आधा कप पानी राखेँ यसलाई है। त्यसपछि चाहिँ हामीले 5 मिनट मिडियम फ्लेममा मजाले पानी नसुकुन्जेल पकाउनु पर्छ। यसो गर्यौँ भने चाहिँ मसला जताततै लाग्छ र एकदमै टेस्टी बन्छ। यो रेसिपी चाहिँ एकदम सिम्पल रेसिपी हो र एकदमै हेल्दी पनि हुन्छ। हजुरहरूले बालबालिकाहरूको टिफिनमा पनि राख्न सक्नुहुन्छ यो तरकारी चाहिँ। हजुरहरूले मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला है त। र 5 मिनट पकाइसकेपछि यस्तो देखिसकेको छ। हेर्नुहोस् है, म हजुरलाई सर्भ गरेर पनि देखाउँछु र टेस्ट गरेर पनि देखाउँछु। गोलभेडा राख्दाखेरि चाहिँ सकेसम्म अहिलेको सिजनको यो नपाक्नेवाला गोलभेडा नराख्नु होला है। र त्यसपछि यसरी तयार भइसक्यो र म टेस्ट गर्दैछु। हजुरलाई आजको रेसिपी कस्तो लाग्यो त? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। र मैले टेस्ट गरेँ, मलाई चाहिँ यो रातो खुर्सानी एकदमै मनपर्छ र साथसाथै च्यानललाई सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस